सही गाल पेलू Jiwa Lo. Namaste, sir. Namaste. Kina, kya baat? 15 days jati lai, chuti chahiye, sir. 15 days chahiye, sir. Mere college bani bida sir. Buale goat, mathi lake malane re. Ani sakauno pani huncha bhanera. Jane parne ho ra. हजुर सबैले गोठ छोड्दै छन् अनि हामीले पनि सहयोग गरिनन् भने उहाँले पनि छोड्नुहुन्छ ए साची कति भेडा बाख्रा छ नि त्यहाँ त्यस्तै 4-500 होला सर कतिको उत्पादनशील छ त व्यवसायीकरण गर्न सकियो भने उत्पादनमुखी नै हुन्छ सर त्यस्तै हाम्रो जस्तो गोठ धेरै नै छन् चौरी गाई गोठ पनि त्यति नै छन् हो र अ साची आउने बेलामा त्यहाँको तथ्याङ्क बटुले राउ न सायद म पनि के गर्न सक्छु कि हुन्छ सर ए छोरी संग्रानी हजुर छिटो उठेर आऊ त काठमाडौँ हेर्न आऊ आ कस्तो रमाइलो सर है बुवा हेर त मात्रै रमाइलो त्यहाँ पुगेपछि पुरै साह्रै गनाउने खाने कुरा पानी सबै गनाउने हाम्रो लागि नसुहाउँदो रहेछ पहिल्यै पछि खर्च मात्र पानी पनि किन्नु पर्ने रहेछ पूर्व पश्चिम गाउँ सबै मान्छे त्यहीँ भेट्छन् गाडीहरू पनि होला है गाडीको त ल्याइनै हुन्छ नि म त गाडी तरिफ त पुरै बिहोस् सिधै स्याम्पू पुगे मजाले होस् खोल्छ किन नि बुवा त्यस्तो किन भनौँ नि कहिले भिरमाथि कहिले खोलाको तिरमाथि घर जत्रो गाडी सानो ड्राइभर चलाउँदो रहेछ भित्र बाहिर छान माथि पनि उत्तिकै मान्छे मलाई त तपाईँलाई जस्तो हुँदैन होला यसपालि यसको अम्बा धेरै पायो भने तिमीलाई पनि पठाइदेऊला साँच्चै हो बुवा साँच्चै Mm-hmm.
यसपालि त चारै ल्याएको त खरिटी तल घाँसै पाएन क्या त्यही भएर ए यहाँ नि पलाएको छैन खासै त्यति राम्रोसँग म यसो एकछिन बोकिदिन्छु नि त पर्दैन पुग्नु ला ए तपाईँ थाक्यो होला बिसाउ बिसाउ बोक्नु भए बोक नि त ल गरौँ त गरौँ रहेछ हौ भारी त हो पङसङ्गी न्यादा सिप्त मर्सङ्गी न्यादा सिप्त मुसङ बिन मुक्वा खाएबिनो यी सैन्यहरू जम्मा दोखजी दवरङ छेबिनो हेमरङ शर्बिनो लसो लेङ लसो लसो हामी त भर्खर आइपुगे लेङ ढोकरे ढोकरे
मिचु मेरो छोरा लाप्साङ अनि छोरी मेन्दो के अरे मित बाबुलाई ढोक गर्न लसो आपले भाग्य मानी छोरा तिमी नि ढोकर भाग्य मानी छोरी छोराछोरी त हलक्कै बढेछन् काठमाडौँतिर बस्छन् कि क्या हो हजुर मितबा यसपालि बुवासँग घुम्न आएको ए उनीहरू काठमाडौँ बस्ने हो उतै बस्ने हो यसपालि मसँग घुम्न आएको गोठमा बोकिया छ साथीले नमस्कार मामा नमस्ते आइपुग्नु भयो भर्खर आइपुगे छोरो ऊ चाहिँ मामाको छोरी है एकछिन छोराको भारी ऊ त्यो माथिसम्म बोकिदेऊ न होइन होइन मितबा म आफै बोक्छु भारी अलिक गरुङ्गो छ जोङमा मै बोक्छु तिमीलाई किन बोकाउनु खै मै बोक्छु भारी दुःख मै बोकिहाल्छु नि हो र ल बोक्नु भए भयो नि त मिच्यो आउनुहोस् आउनुहोस् जाउँ के खान्छ हौ कति बोलियो यो ठाउँको हावापानी नै यस्तै हो चौरीको दुध चोरेर खान्छ के हो नि भेडाको दुध चोरेर खानेहरू हिँड्नै सक्दैन रहेछ छोडिदिनुहोस् यस्तो कुरा ऊ त्यो पर हेर्नुहोस् त मेरो गाउँ कति राम्रो गाउँ है यो कुन गाउँ हो पिप्लिङ हो मेरो गाउँ सुनेको थिएँ रमाइलो छ अरे है खै के रमाइलो भन्नु साँच्ची मैले त तिम्रो नाम नै सोध्नु बिर्सिछु मेरो नाम नै राम्रो छैन कालीमाया हो के हो होइन तपाईँको नाम चाहिँ के हो नि मेरो नै राम्रो छैन म नि भन्दिनँ तपाईँको नाम नै कालीराम हो र होइन अब त म आफै बोक्छु है भारी गोठमा पुगेपछि बोक्नुहोस् न अहिले त म आफै बोकिदिन्छु नि बिस्तारै धकाल्नुहोस् न हजुर के भयो किन दि हजुर किन के भयो मामाको मिटको पनि गोठ ल्यायो नि मान्छे कति जना रहेछ नि कति धेरै मान्छेहरू छ नि धेरै जना छ मामाको छोराछोरी पनि आएको छ छोरी कस्तो राम्री छ हो र त्यसो भए हामी पनि खाना खाएर चाँडै हेर्न जानुपर्छ है ल ल नया खवाई आइसक्यो कान्छमा जाउँ नया खवाई आइसक्यो कान्छमा जाउँ नया खवाई आइसक्यो कान्छमा जाउँ ओ नया खवाई
भए आइसक्यो धन समाज सानोको बगान्छ कान्छी सुखी सुख छु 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 नयाँ जोवन आइसक्यो कान्छमाझम नयाँ यौवन आइसक्यो कान्छमाझम ओ नयाँ यौवन आइसक्यो कान्छमाझम Bye.
मैले फुल टिपेर दिएको मन परेन? मन पर्यो, धन्यवाद। साँच्ची मनैदेखि दिएको हो र नि। साँच्ची भन न, तिम्रो नाम के हो? तपाईँले पत्ता लगाउनुहोस् न। तिमी फुल जस्तै राम्री छौ, म फुलु भन्छु है। तपाईँ पनि हिउँ जस्तै गोरु हुनुहुन्छ नि, म तपाईँलाई पनि गोरे भन्छु है त। ओ लाप्साङ मेन्दो, छिटो आऊ है, ढिलो भयो। दाइ आउनुहोस् है, बुवाले बोलाउनु भयो। ल ल जाँदै गर है। अब त जाउँ, जाने बेला भयो जस्तो छ। मलाई त जाने मनै छैन, यो डाँडा काँडा कुहिरो भित्रै रमाइलो लागेर। साँच्चै यस्तो चिसो चिसो मौसम अनि हिमालकी रानी जस्तै फुलुलाई छोडेर एक्लै कहाँ जाउँ? नत्र गोठमै बस्नु न त, काठमाडौँ त ऊ त्यो डाँडाबाट पनि त देखिन्छ नि। घरमा अलिकति धुप पठाउँ भनेको बोक्छ कि बोक्दैन यिनीहरूले? ओए छिटो आऊ है, छिटो। लसो आशा। आ लसो लसो। यो धुप गाउँमा ल्याएर सबैलाई बाँड्दियो है। हरि हरे, सक्छ कि सक्दैन? म त घर जान्न बुवा, म त यतै बस्छु। पहिले त मेरो छेउमा आउँदा पनि भेडा गनाएर भन्थ्यो त, तेरो सोच कसरी बदल्यो त? गोठमा पो बस्छु भन्छ त, त्यसो भए राम्रै भयो। घरमा खेती गर्ने मान्छे पनि छैन। भिन्द्र म घरमा जान्छु, तिमी राम्रोसँग भेटा बाख्रा हेरेर बस। हुन्छ। ल जाडो हुन्छ, यो लाएर बस। भेडा राम्रोसँग हेर, 15 दिनपछि म फर्केर आउँछु, खेतीपाती गरी सितिसकेपछि। हुन्छ बुवा। लसो लसो। अब म घर जानु पर्ने भयो, यहाँ गोठमा हजुरले पनि हेरिदिनु होला। ऊ बस्ने रे, म गाउँ जान लागो। मिच्यु राम्रोसँग हेरिदिनु होला। हस् हजुर, म राम्रोसँग हेरिदिन्छु, हजुर राम्रोसँग जानु होला। बुवा बुवा छिटो आउनु है। ल ल राम्रोसँग भेटेर हेरेर बस। अनि मेन्दो, हजुर आमाले सम्झेको छ भन्दै है। अँ हुन्छ, राम्रोसँग जानु, केही पऱ्यो भने म छँदैछु नि। दिदी चौरी हेर्न जान्छ है। ल ल जाऊ। हस् Thank you.
साग्रो छुर्पी ल्याइदिएको छ राम्रोसँग जाऊ है। ओ बाबाले देखाउने मान हुन्छ। बाबाले मार्नु हुन्छ। मेन्दो छिटो आऊ न, भरे घर पुग्दैन के, रात पर्छ। आउँदैछु। ओए मेन्दो तिमी जाने गर है, म पानी खान आउँछु। मेन्दो तिमीले त्यो छुर्पी कसले दियो? चौरी चराउने गोठाला दाइले। जो पाए त्यसले दिएको खाने होइन, मैले रिस उठ्छ। लो नेता सीता नि घोराले जपदाइरु। कस्तो नराम्रोसँग चिप्ल्यो भने ओइ के हेर्न आएको यहाँ? के पनि होइन। के हेर्न आएको भने कि यहाँ चौरी चराउन आएको। ए चौरी चराउन आयो कि मुर्बको छोरी हेर्न आएको? एकछिन गफ मारौँ न त। हेर्ने मन त थियो नि, तर के भन्नु, बाउजेनले मान्ला जस्तो छैन हो। आश नगर्ने हुन्छ तँ जस्तो तोर्बेलै बाउले दिएला जस्तो लागेन मलाई। तोर्बो र मुर्बो फरक हुन्छ, मलाई त एउटै लाग्छ। तैपनि हेर केटो, आश नगर्ने हुन्छ त्यत्रो नौडाँडा पारेकोलाई? खै मलाई त आश छ। आश गरेर यहीँ बसिरहेको प्रभु, म गएँ ल, म गएँ है। ल ल जाउँ न त, जाउँ। कोही हुनुहुन्छ गोठमा? कहाँको पाहुना हो यति राति राति? ए जुङ्बा दाईको गोठ पो रहेछ। आज धेरै थाक्यो। कताबाट हो यति राति चोरी नै चाहिँ हिँडेको नि त? कताबाट हुनु,
याद हराएर खोज्न हिँडेको रात पो पऱ्यो आ याद त हिजो चौरीसँगै थियो त खोइ हिजोसम्म त थियो आज बिहानदेखि कता गयो गयो याद खोज्न हिँडे हो कि कतै केही छ होइन नि यस्तो जाडो ठाउँमा घाम ताप्छु भनेर डाँडातिर गएको याद कता गयो गयो अब या भोलि खोजौँला आज यतै बस बरु त्यो बसाल देऊ होइन जुङ्बा तै गोठतिरै जान्छु दिदी एक्लै हुनुहुन्छ डराउँछ होला नि फेरि कहिलेकाहीँ त हाम्रो गोठतिर बसे नि हुन्छ हौ केही हुन्न खै जुङ्बा ताईको त दुध पनि धन्नै हुँदो रहेछ त खै यदि दुध पनि नभए परिवार छोरी छोरी जम्मुको पछि लाहा के पाल्ने त यति नभए त्यो त हाम्रो त यति कहिल्यै हुँदैन अझै हाम्रो त धेरै हुन्छ हौ घाँस पाला खान त्यही भएर आवाज मान्छेले गोड छोडे पनि तिमीहरूले छोडेनछ अनि लाज लाग्दैन त छोड्नु म पानी भर्छु अब के भयो त अनि राति राति तिमी किन गोठमा आएको त नि म नि एक्लै तिमी नि एक्लै के भयो त अनि मेरो बुवाले थाहा पाउनु भयो भने मार्नुहुन्छ दुईजनाको मन मिलेपछि के भयो त किन डराएको हो खुबै होला नि भरे पनि पानी भर न है होला खुबै भाइ आयो म जान्छु ल दाग लो दाइ विदेशमा त साह्रै रमाइलो हुन्छ होला है रमाइलो छ नि यसपालि भिसा मैले टन्नै भिसा लिएर आएको छ तिमीहरूलाई पनि लाने हो विदेशमा मलाई लानुपर्छ है तिमीलाई त लगिहाल्छ नि त्यसै त तिमी मेरो ब्याग बोकेर हिँडिरहेछ मलाई त नलाने होला है ए तिमीलाई नलाने विदेशमा नि घोडा तान्नु विदेशमा कहाँ घोडा तान्नुपर्छ र विदेशमा त स्टेडिङबाट आउने हो भाइ पैसा पनि ल्याउनु भएको छ विदेशबाट आउनु भएको अरे एउटा खसी चाहिँ खानु पर्ला यो त मार्फाहरूको गोड होला नि त मर्फाको गोड यहाँ माथि छ नि त दाइ खसी भनेको यत्रो यत्रो टन्नै छ नि त जाम त तै अनि मिङ्गु के गर्दैछ हिजो आज मिङ्गु कुरा त्यो गोडमै छ के
मेरो भन्दा च्यात्तेको लाएर बसिरहेछ, कुरै नगरौँ है त्यसको। दाइ मेरो त जिन्दगी कटुमै जाने भयो दाइ, यस्तो चिजको प्यान्टहरू लाउन नपाउने भयो नि। लिएर आछ तिमीलाई दिउला, टन्नै लिएर आछ। जिन्स प्यान्ट हो ए हो भने लाउने भयो जिन्सको प्यान्ट। यत्रो बगानमा एउटा खसी त भइहाल्छ नि, बेच्छ त सबै पालेर कहाँ सकिन्छ र, बेच्ने नै हो नि। केटाहरू खसी छानेर ल्याऊ त। यो खसी किने हो कि रहेको साग किने हो? हाम्रो त एउटा खसीलाई एउटा हतिसाप दिने चलन छ, नभए त ऊ अर्को गोठालाहरूले सोध्दै हुन्छ। त्यसै पनि यो ठाउँमा तिमी नयाँ रहेछौ, जुन चलन तिमीहरूले बसाले त्यो मान्नुपर्छ भन्ने छ र? हाम्रो ठाउँमा हाम्रो नियम मान्नुपर्छ। हामी पनि त्यतिकै बसेछौँ नि, स्याबल तिरेर बसेछौँ। अब हेर्दैछ तैँले, स्याबल तिरेर नै बस्न पाउँदैनस्, दौड गर। हामीले सिटिङमा लिनु खोजेको अरे त्यसको, कति न है, मलाई त कस्तो रिस पो उठेर आयो कि। होइन हौ दाइ, मलाई त अर्को पनि सँग ल्याइरहेछ, त्यो मोरबा आएदेखि हाम्रो रानीको पनि छुरीपुरी अर्कै देखाइरहेछ। हँ के भन्छ यो, त्यसको राम्रो चियो जाँच गर है। त्यो बिहान मैले बाटोमा भेट्दाखेरि नि त्यो मसँग बोलेको थिएन दाइ, विचार गर्नु। नमस्कार है भाउजू। के छ रानी हालखबर? यसपालि दुई महिनाको छुट्टी लिएर आएको छु, तिमीसँग बिहे गरे गरी तयार भएर बस। हेर रानी, मैले नचाहिने खबरहरू सुन्नमा आएछ, फसल नि त्यो मार्फले तिमीलाई, फेरि याद गर। लसो मामा, लसो हुनुहुन्छ मामा? एकदम ठिक छ, तिमी त विदेशमा छ भन्यो, कहिले आउनु? एक हप्ता भयो मामा विदेशबाट आएको, यसपालि रानीलाई लिएर जान्छु भन्ने सोचले आएको, दुई तिन महिनाको छुट्टी लिएर आएको। मामाको के छ विचार? भइहाल्छ नि, तिमीहरू उमेर छिपेकै छ, मन मिल्यो भने मैले के नै भन्छौ र मामा? सुरु लिनु के दुःख, मान्छे भेटे भइहाल्यो नि। हस्तो मामा, लाग्छु अहिले घरमा सल्लाह गरेर आउँला। जम भाइ जम। बुवा आउनुभयो? आयो। आमा सन्चै छ? आमालाई ठिकै छ।
रानी तिमी पनि घर जानु पर्ला जस्तो छ। किन बुवा? राजा आएछ, यो सुपर तिमीलाई माग्न आउनु जस्तो लाग्छ। भनेपछि हाम्रो दिदीको पनि भोज गर्ने दिन आएकै हो त? धेरै नकराई, तिमीहरूको आमाहरूको कुरो त हो नि, सानैदेखि बिहा गरिदिनु भनेर नामै राजा रानी राखेछ। म त बेसै गर्दिनँ त्यो राजासँग। त कोसँग जाने त? उमेर छिपिसक्यो, गाउँमा नराम्रो कुरो काटिरहेछ। जसले जेसुकै कुरा काटोस् म बेसै गर्दिनँ। के कुरा चलिरहेछ हो यहाँ? मामा हजुर हेर्नु न, मलाई बिहे गरिदिन्छु भन्नुहुन्छ बुवाले। शुभकामना छ है, शुभ समाचार पो सुना। आमाहरूको कुरो भएको रहेछ, अघि बाटोमा राजा पनि भेट्यो, मैले पनि हुन्छ भनिदिएँ। भान्जीको खुसी छैन भन्ने चाहिँ जबरजस्ती चाहिँ गरिदिनु हुन्न है मामा? कर्मतला माथि भयो भने दोष मात्रै आउँछ है मामा। उमेर पुगेकाले चाँडो बिहा गरे पो हाम्रो पनि पाला आउँछ, होइन मामा? त खुब रहर लागेको तँलाई। लो बिसाउन उ त्यो डाँडासम्म म बोकिदिन्छु नि है। ल हुन्छ। अनि गाउँतिर सबैजना सन्चै? एउटा कुरा भन्नु थियो। मेरो नि एउटा कुरो भन्नु छ। त्यसो भए बसेर कुरा गरौँ न त। किन आज निराश देखिरहेछु नि? म जाँदैछु भनेर हो? कहिले जाने हो र? के भयो भान्जीलाई? खै के भो के भो, हिजो त रेरे बसेको, खानापुनि खाएको छैन, बिहा गर्नुपर्छ भनेर होला। बिहे त गर्नुपर्छ नि, कि आफूले रोज्नु पर्यो कि त बाबा आमाले दिएकोसँग जानु पर्यो नि।
रामसँग जाऊ है, घर पुगेर काठमाडौँ जाने होला। कामको धेरै ध्यान नगर, खालि पढाइको ध्यान गर। म पनि आउँछु, आफू पनि आऊ घर। हुन्छ हुन्छ, ल राम्रोसँग जाऊ। लो के भो फुलु, एउटा कुरा गर्नु थियो। के भो? अँ हिँड न, म हिँड्दै कुरा गर्छु। हेर्नु त, राजाहरू आउँदैछ। लुकुम लुकुम आज त दाईको बिहा खाने भयो, अलिअलि भोज त खुवाइन्छ होला नि दाई। भइहाल्छ नि भाइ, हो राजा र रानीको बिहे पो हुँदैछ त। होइन, यसो पञ्चे बाजा बजाएर बन्दुक पनि पड्काउनु पर्छ है। के रे के रे, पञ्चे बाजा रे? होइन, के भन्छु यो? अघि मैले भन्छु भन्ने कुरा त्यही त हो त नि, आज राजा मलाई माग्न आउँदैछ। त्यसो भाइ, भागौँ भागौँ। ल ल, जुम जुम। कहाँको पञ्चे बाजा बजाएर हुन्छ? हाम्रो ठाउँमा त मेन्दुमा द्वारा नाचिन्छ। यी कसरी नाचिहेर है? होइन मामा, के भो? के हुनु नि, त्यो रानी मर्मसँग भागे त। डुल लो बसौँ न एकछिन। भो पर्दैन, रात पर्छ, जम। अनि दाईहरू त आउनु भएको छैन? ए दाई आउँदै गर्छ, हामी जम। छोडिदिनु पा।
मुखै मुख दिएर छ साले मरपले मुखै बिगारेछ मेरो भाइ खेल हार्यो भाइ हो टेन्सन बस साला भगाएर लगेरै छाडे सालेले होइन दाइ तपाईँ र रानीको साँच्चीकै माया बाजे हो र माया त के माया बस्नु सालालाई माया गर्थेँ मैले त्यसमै छोडिदिने मैले मन लगाइदिउँ छोड्नु हुन्न है दाइ त्यसलाई जसरी पनि तपाईँको बनाउनु पर्छ कहाँ त्यति सजिलै हार मान्छु र म यही जङ्गलतिर त कतै भाग्यो होला नि जम हिट गराउ ल जम हिट गराउँ पक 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 त्यहाँ बाटो छिर्छ पक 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 त्यहाँ बाटो छिर्छ
यो खोला, यो पहाड, यो जंगल, यो ठाउँ मेरो हो। ऐसे, ऐसा, ऐसा। भित्रै आउनु न। तिमीहरू पो के भयो यिनलाई? खै हिँड्दा हिँड्दा ढल्यो। त नाङ्गै छस् त। ल बस यता ल, यो ओर के भयो? राजाहरू लगडेर। अनि किन लगाएर राजाले? खै बिहे गर्छु भन्छ, अनि ऊ मसँग जान्छु भन्छ, त्यही भएर। अनि के चिसोली पो हो कि के भयो? के भयो? तातोले सिकाइदियो त यसलाई, तातो खुवा अलिकति। के हेर ल, अलिकति दुध खुवाइदिउँ, भोक भोक कुदा होला। अर्का चेलीबेटी ल्याएर कुदा छौ, ल यो खुवाइदिउँ। ए त्यो तर्वाहरू त साह्रै खतरा छ। नहुनी, मेरो बुढी पनि उनीहरूकै चेलीबेटी हो। मलाई पनि पहिला ऊ खुकुरी उतार भाँडासम्म खेदिएको थियो, तर मुख मुर्ख भए पनि मन चाहिँ साह्रै रसिलो छ तिनीहरूको। तिमीहरू डराउनु पर्दैन, पछि राम्रै हुन्छ। ल जेउनु भइहाल्यो, आज यतै बस, भोलि बिहान सबैले उठेर जाऊ, केही परेन म पनि छु। छैन छैन, यहाँ त छैन दाइ, छैन छैन, यहाँभन्दा टाढा नखोजौँ दाइ। अब पाउला जस्तो लागेन, मान्छे हराउ नि कहाँ पुग्छ। त्यसो भने कहाँ हुन्छ? उडायो सपना सबै हुरीले। ए तेरो कसरी सपना सबै हुरीले उडायो? दाई पनि दाईको पो रानी मोरबाले उडायो, मेरो त चिज बाँध्नु सपना त। ए निकाल्दैन, एउटा पार्छ यसले। ए जहिले नि मागिछ मागिछ जिन्स पाए जिन्स भनेर देऊ यसले। ल ल राख, मलाई हो तिमीलाई लग्यो हो, ल लगा।
दाई नमस्कार। तपाईको मान चाहिँ सारे राम्रो कि भौजीले पो बुझेन। तपाईँलेसम्म के गरिरहनु भएको छ? सुत्नु भएको छैन? छैन, रिपोर्ट बनाइरहेको। अस्ति नै बनाउनु भएको होइन? हो नि, त्यो टोकोसँगै भिरमा खसिहाल्यो, भोलि नबुझाइ हुँदैन। साँच्ची त्यो जङ्गमा दाईको चौडी कति थियो रे? जङ्गमा दाईको चौडी 50 वटा, 50-55 वटा। 50-55 वटा? हजुर। अनि हाम्रो मित भएको नि? ए, मेरो मामा, मामाको 20-25 वटा जम्मा। हजुर। अनि त्यो सम्झनको नि, सम्झनको भेडा बाख्रा? सम्झनको स्याबले उठाउने बेलामा 400 वटा भन्थ्यो। 400 वटा? हजुर, 400। अनि अनि तिम्रो चौरी कति थियो रे? हाम्रो हाम्रो सबैभन्दा कम छ, हाम्रो चाहिँ जम्मा 22 वटा मात्रै। 22 वटा? ठिक छ, हाम्रो 420। अरू कसैको गोठ थियो त्यहाँ तल? मलाई नाम यादै भएन। अरूको मेन्जलामाको थियो, उहाँको उहाँको पनि 30-35 वटा मात्रै। 30-35 भनेपछि 35 राखिदिउँ। नमस्ते सर। नमस्ते। आइपुग्यो? हजुर सर। अनि ल्यायो त? ल्यायो सर, ल्यायो। बस यहाँ बस। सर ए ल, यो म फुर्सदको बेलामा मिलाएर हेर्छु। अनि उनी चाहिँ? ऊ चौरीगोडको फुलमाया सर, मैले लिएर आएको। सल्लाह गरेर हो कि? हामी दुईजना चाहिँ सल्लाह गरेको सर, घरमा चाहिँ भनेको छैन। गुड। प्रे लो ओ मिचु त बिहानै आउनु भएको छ त। लसो मिचु, लसो लसो। ओ ढोकरे मिचु, ल ल ल लसो मिचु, लसो लसो।
होइन मिच्यु के कामले बिहान बिहानै पाल्नु भयो होला? यसो सानोतिनो गाईकै कुरा सुन्यो मिच्यु, हाम्रो छोराले हिजो रानीलाई भगायो भन्ने कुरा सुनेको थिएँ, थोरै सुन्यो मामाले त्यही भन्नुभएको थियो, त्यही भएर भेट्न आएको। होइन छोराछोरी त गाउँमा पो पठाइदियो मैले। ए बेमान चोर फटा, मेरै ठाउँमा बस्ने मेरो केटी भगाउने, तिम्रो गोठ अहिले यतिखेरै यहाँबाट लिएर गयल, मेरो सपना चकना चुर पारेर लग्यो तिम्रो छोराले, मेरो रानीले भगायो। छोरा त गाउँमा पो गएको थियो, मैले त कुरै बुझ्नु सकेन। अब मैले बुझाउनु पर्यो, खुरुक्क आफ्नो सामान प्याक गरेर गयल, जान जाने किन भगाउँछ मेरो रानीलाई? हो किन तानेर साला यसको गोठ नउठाकन कहाँ छोड्छु र? छोराले भगायो भन्दैमा बाउलाई किन दुःख दिइरा? उमेर पुग्यो केटाकेटी भाग्यो त तिमीलाई के भयो? ठुलो बा रानी मेरो हो मेरो। जा लो, तिमी कतै जानु पर्दैन, मैले तिम्रो सबै तथ्याङ्कहरू हेरेँ, खुसी लाग्यो। आफ्नै ठाउँमा त्यत्रो आय स्रोत रहेछ। असाची सुन, तिम्रो लागि एउटा योजना बनाइदिएछु, चिजको उद्योग खोल्ने। त्यसो गर्नाले गोठालोहरूलाई पनि आम्दानी हुने, हामीलाई पनि दुई पैसाको आम्दानी हुन्थ्यो। यो एकदम सम्भव छ सर, यो गर्न पायो भने त पुरानो गोठहरूको पनि संरक्षण हुन्थ्यो। मैले पनि यही सोचेको, अब यो कामको जिम्मा तिमी दुई बुढाबुढीलाई दिनेछु, तर राम्ररी गर्नु नि, बुझ्यौ? हुन्छ सर। प्याड लाउने भयो केटोले, कटुको दिन गयो, अब सरलक लाएर यहाँ समय राख्छ होला नि। के हुँ त्यसको त्यत्रो सेवा गर्यो, घोडा तान्यो त्यसको, दुई तिन वर्षसम्म कुर्यो, रानीलाई उर्ला भनेर आफूले ज्यान दिएर लाग्यो, विदेशबाट आउँदा जाब यस्तो च्यातेको पाइन्छ बरु त्यो मर्वदाई पो राम्रो थियो कि, त्योसँग लायो भाइ बरु केही हुन्थ्यो कि, त्यसको बाइट बरु यत्रो नि लाउँदैन बरु यही ठिक छ। नमस्कार गाउँले बुवा आमा दिदी बहिनी तथा दाजुभाइ, सधैँदेखि हामी गोठालो काम गर्थ्यौँ, यही खर्कमा कति पुस्ता बिति गयो हामीलाई थाहा छैन,
सबै पुस्ताले आफ्नो लागि मात्र गरे, आफ्नो भन्दा पछिल्लो पुस्ताको लागि केही पनि सोचेनन्। अब आज आएर पनि हामीले यो दुःख गर्न जरुरत छैन, हामीले आयमूलक कामहरू गर्न सकिन्छौँ। जस्तै हामीले पालेका गाई, चौरी, भेडाको दुधहरूबाट बनेका घिउ, चिज र छुर्पीहरूलाई हामीले बाहिर निर्यात गर्न सकिन्छ। लस्तो फ्या भुलो के भन्ने, मैले के भन्ने थाहा छैन, जान्दैन। हिजो मलाई नसोधिकन भाकी छ। अब मेरो छोरीले धेरै राम्रो काम गरेछ। स्याबास छोरी, स्याबास। हाम्रो कुहिरीभित्र चौरी चराउने छोरी चेलीले पनि ठाउँमा पुगेपछि केही गर्न सक्दो रहेछ। जे हुनु भइहाल्यो, तिमीहरूको जिन्दगी सुखमय होस्। सङ्ग्रानी मात्रै होइन, हिमालकी रानी भनेर चिनोस्। के लो अस्तिको जाउमा के भने, माफ गरिदिनु है। त्यत्रो दुःख गरेर हुर्केको छोरी लोएपछि त रिस उठिहाल्छ नि। झन् म भए के गर्थ्यो होला, धन्न म भएन। यहाँ अलिकति हाल्दैछु त। तपाईँहरू दुइटाले मलाई धन्यवाद दिनुपर्छ। होइन, तिमीलाई चाहिँ किन धन्यवाद? मैले नलुकाए भए के हुन्थ्यो, के हुन्थ्यो? आज हामी यसरी भेट हुन्थ्यो? कुरो त्यसो पो। फाग लो बुवा, बुवा मैले पनि ल्याएर आएँ नि। होइन, सल्लाहले ल्यायो कि भाग्रे ल्यायो? कहाँ हुनु, भगाएर ल्याएको नि। लो खत्तम, अरूको छोराले भन्यो त आफ्नो छोरो पनि त्यस्तै रहेछन्। हेलो, नमस्कार सर, म लप्साङ। लप्साङ, के छ खबर? सब ठिक छ सर, हिमालकी रानीको उद्घाटन पनि भयो। लौ बधाई छ तिमीलाई, सबैजनालाई मेरो पनि नमस्कार सुनाइदेऊ। हुन्छ सर, म भनिहालेँ अहिले नै। सुन त, हजुर सर, तिमीलाई अब काठमाडौँ आउनुपर्ने भएको छ। विदेशीहरू यहाँ आउँदैछन् हाम्रो हिमालकी रानी चिज उद्योग हेर्नलाई। सिधै व्यापार विदेशमै होला जस्तो छ। अब हामी विदेशीहरूलाई हाम्रो श्रम, सिप र पसिना होइन, उद्योग बेच्नुपर्छ। इन्ट्रेस्टिङ, बुझ्यो? ल ल, चाँडै आऊ है त। गुड। लेखोर मन की
रानी तिमी मेरो जिन्दगानी मन की रानी मेरी मन की रानी तिमी मेरो जिंदगानी तिम्रो लागि नै जन्मे म तिम्रो लागि नै मर्छु म तिम्रो लागि नै जन्मे म तिम्रो लागि नै मर्छु म मन की रानी साथ दिन सुतिमी लाहिमा मन की रानी